कला संस्कृति आ संस्कारक संगम अपन कार्यक्रम मिथिला दर्शन। नमस्कार, मिथिला दर्शन च्यानलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। विनोद कुमार विश्वकर्मा। दर्शकवृन्द, आजको श्रृङ्खलामा उपस्थित हुनुहुन्छ जनता समाजवादी पार्टी नेपाल संघीय परिषद सदस्य तथा बौद्धिक युवा नेता इन्जिनियर जितेन्द्र कुमार यादवजी। अहिलेको अर्थात् मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा उहाँसँग हामी संवाद गर्नेछौँ र उहाँकै शब्दमा विश्लेषण गर्ने प्रयास समेत गर्नेछौँ। सर्वप्रथम नमस्कार जितेन्द्र कुमारजी। नमस्कार जितेन्द्रजी, सत्ता समीकरणका लागि किङ मेकर मानिएका जनता समाजवादी पार्टी नेपालले मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी नियालिरहेको छ त यहाँको विचारमा? सर्वप्रथम जनता समाजवादी पार्टीले यो केपी शर्मा ओली नेतृत्वको सरकार प्रतिगमनकारी सरकार हो र प्रतिगमनकारी कदम चालेको हुनाले यसको विरुद्धमा जनता समाजवादी पार्टी अग्रपङ्क्तिमा रहेर देशलाई प्रतिगमनकारी शक्तिबाट बचाउनको निमित्त विभिन्न चरणमा सडक सङ्घर्ष गरेको यो सर्वविदितै छ। र यो कुरा यतातिर तपाईको जिज्ञासा हुन सक्छ होला, जब तत्कालीन नेकपा नेतृत्वको सरकार जुन सम्मानित सर्वोच्च अदालतले नेकपालाई दुईटा पार्टीमा विभाजन जुन गरिसकेको छ र त्यो विभाजन पश्चात मुलुकमा एउटा अब ठुलो सङ्कटको बेला पनि आइसक्यो। किन आइसकेको छ भने कि नेकपा भनेपछि लगभग 2/3 बहुमतको सरकार थियो र सम्मानित सर्वोच्च अदालतबाट फैसला आइसके पछाडि नेकपा एमाले बन्यो, नेकपा माओवादी बन्यो। अब दुईटा पार्टी आफैमा विभाजित भएपछि यो सरकार नै के भयो भने अहिले अल्पमतको सरकार भएको छ। र अल्पमतको सरकारमा त्यसमा पनि के छ भने यहाँ अब नेकपा एमालेकै कुरा गर्दाखेरि पनि त्यो पार्टीभित्र पनि के छ भने कि अग्रगमन शक्तिकारीको एउटा ध्रुवीकरण छ, अर्को चाहिँ प्रतिगमनकारी शक्तिको एउटा ध्रुवीकरण छ। त्यो दुईटै ध्रुवीकरणको एउटा कलह पनि यो नेकपा एमाले भित्र छ भने यो प्रमाणित भइसकेको विषय हो। अब मुलुक कतातिर जाने भन्ने विषयमा कसले चिन्ता गर्ने भन्नेको कुरामा यो राष्ट्र र राष्ट्र भनेपछि यो देश र जनताको हितको निमित्त जनता समाजवादी पार्टीले ल अब चाहिँ प्रतिगमनकारी शक्ति जुन प्रतिगमनको दिशातिर उन्मुख भएर यो देशलाई बन्धक बनाउने स्थितिमा केपी शर्मा ओलीको नेतृत्वको सरकारले जसरी अगाडि बढेको छ, यसलाई चाहिँ परास्त गर्नको लागि पनि जनता समाजवादी पार्टी एकजुट भएर निर्णय गरेको छ कि होइन, अब यो प्रतिगमनकारी शक्तिलाई विदाई नै गर्नुपर्छ, नत्र यो मुलुक कहाँ जान्छ भन्ने विषय आफैमा गम्भीर विषय हो। त्यो गम्भीर विषयलाई निहालेर हेर्दाखेरि जनता समाजवादी पार्टी आजको दिनमा मुलुकलाई एउटा दिशा निर्देश गर्ने नेतृत्वकारी जिम्मेवारीमा रहेर आज देशलाई यो सरकार गठनको सम्बन्धमा र जनता समाजवादी पार्टीको एउटा के धारणा छ भने यदि संविधान र विभिन्न मागहरूलाई यदि एड्रेस गर्नुपर्ने छ भने राष्ट्र सहमतिकै सरकार उत्तम विकल्प हो र राष्ट्र सहमतिको सरकारको लागि चाहिँ जनता समाजवादी पार्टीले यो अग्रपङ्क्तिमा रहेर जसरी अगाडि बढेको छ त्यो सराहनीय हो। यहाँले भन्नुभयो कि प्रतिगमनकारी कदमलाई वा प्रतिगमनकारी शक्तिलाई परास्त गर्नुपर्ने हुन्छ हैन या पर्छ। अर्को कुरा के भन्नुभयो भनेपछि कि राष्ट्रिय सहमतिको आधारमा सरकार निर्माण हुनुपर्छ भन्ने यहाँले कुरा राख्नुभयो। जबकि फागुन 23 गते सर्वोच्चले गरेको नेकपा विभाजनको जुन फैसला सुनायो नि, त्यसपछि साबिकको एमाले र नेकपा केन्द्र बिउतिए पनि माओवादी केन्द्रले त अहिलेसम्म केपी ओलीको सरकारले त समर्थन गरेकै छ। त्यस्तो अवस्थामा कसरी राष्ट्रिय सहमतिको सरकार बन्न सक्छ त? तपाईले एकदमै बडो राम्रो प्रश्न उठाउनु भएको हो। मूलतः के हो भने अहिले केपी शर्मा ओलीको राजनीतिक दाउ पनि त्यही हो। कुन बेला चाहिँ नेकपा माओवादी केन्द्रले यो सत्ता जुन समर्थन हामीलाई दिएको छ त्यो समर्थन फिर्ता लियोस् भन्ने उसको भित्री इच्छा हो। किन त्यो भित्री इच्छा हो भने
र यसमा चाहिँ यसले राजनीतिक रूपमा किन यसले चाहिँ सफलताकै रूप लिन किन खोज्या हो भने किनभने योभन्दा अगाडि मुलुकलाई यो संविधान विपरीत जुन निर्णय गरेका थियो त्यो संविधान विपरीत निर्णय गर्नुपर्ने कारण के थियो र एकात्मक शासन प्रणालीलाई एकात्मवाद सरकार बनाउनको निमित्त चाहिँ एकल नेतृत्व हुने गरीको सरकारलाई प्राथमिकता दिनको निमित्त नै संविधानलाई त किचेकै थियो नि त हो। त्यो अर्थमा के हो भने अहिले नेकपा माओवादीले यदि आन्तरिक सहमति नगरिकन यदि तपाईँ नेकपा एमालेलाई यदि समर्थन फिर्ता गर्यो भने त्यो त अब सरकार के भयो, अल्पमतको सरकार भयो भनेपछि उसको त संविधान त केपी शर्मा ओली नेतृत्वको सरकारलाई त प्रधानमन्त्रीलाई त अधिकार त छ कि संविधान त उसले के गर्छ भने कि अब संख्यात्मक रूपमा संसदमा चाहिँ के गर्नुपर्ने विश्वासको मत लिनुपर्ने स्थिति हुन्छ। विश्वासको मत लिनको लागि के गर्छ, सम्मान्य राष्ट्रपति समक्ष पेश गर्छ आफ्नो अविश्वासको प्रस्ताव र विश्वासको मत लिनको लागि हो। त्यति बेला के हुन्छ, यदि अविश्वासको मत प्राप्त भयो भने त्यो बेला के हुन्छ, संसद विघटनको संविधान त अधिकार दिएको छ। त्यो संसद विघटन होस् भन्ने चाहना त उसको त पहिलादेखि नै हो नि त। र संसद विघटनको लागि 6 महिनाको जुन संविधानले दिएको अधिकार, 6 महिनासम्म चुनाव गराउनु पर्ने अधिकार हो, त्यो अहिलेको अवस्थामा त्यो सम्भव देखिएको छैन। किन देखिएको छैन भने अहिले विश्व नै आक्रान्त छ, कोरोनाको महामारीले गर्दा आक्रान्त छ। यो निर्वाचन 6 महिनाभित्र हुने हो वा होइन भन्ने विषय आफ्नो ठाउँमा हो। एकातिर उसले खोजेको त्यो हो कि कुन बेला नेकपा माओवादी केन्द्रले चाहिँ समर्थन फिर्ता लियोस्, र अर्कोतिर के गरिरहेछ भने यो प्रधानमन्त्रीज्यूले के गरिराख्नु भएको छ भने कि सम्पूर्ण सत्ताको चाँजोमाजोको निमित्त कर्मचारी तन्त्र किन नहोस्, सेना किन नहोस्, निर्वाचन प्रणाली किन नहोस्, सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान किन नहोस् भनेपछि हरेक निकायलाई के गर्न खोज्या भने त्यसलाई चाहिँ आफ्नो नेतृत्वमा हुने गरीको यो जुन क्रियाकलाप जुन अगाडि बढाइरहेको छ त्यो नै एक खालको के हो भने एकात्मवाद हो। यस्तो परिस्थितिमा लोकतान्त्रिक निर्वाचन हुन सक्छ भन्ने ग्यारेन्टी छैन। त्यो लोकतान्त्रिक निर्वाचन पद्धति कायम राख्नको निमित्त पनि अहिले के गरेको छ भने जबसम्म आन्तरिक सहमति नभइकन अविश्वासको मत भनेपछि जबसम्म बहुमत प्राप्त हाम्रो संघीय सांसद मानिने संघीय सांसद सदस्यहरूले जबसम्म संख्यात्मक रूपमा विश्वासको मत रूपमा अगाडि बढ्दैन भने त्यो परिस्थितिमा के गरिरहेछ भने नेकपा माओवादीले ताकिरहेछ कि होइन अहिले अब ठिक छ कांग्रेसको नेतृत्वको सरकार किन नहोस्, नेकपा माओवादी केन्द्रको नेतृत्वको सरकार किन नहोस्, जनता समाजवादी पार्टी नेतृत्वको सरकार किन नहोस्, तर संख्यात्मक रूपमा राष्ट्र सहमतिकै सरकार बनाएर अगाडि बढाएर अविश्वासको प्रस्ताव दर्ता गर्ने र त्यही अनुसार फिर्ता गर्ने भन्ने एउटा राजनीतिक दाउ हो। त्यो दाउको लागि नेकपा माओवादीले केन्द्रले चाहिँ त्यो फिर्ता लिन सकिरहेको छैन। तर त्यो पनि उसको पार्टीको कुरा हो, जनता समाजवादी पार्टीको कुरा होइन। मैले विश्लेषणात्मक मात्रै मैले कुरा राखेँ, तर भलाइ पनि यसैमा हो कि राष्ट्र सहमति निर्माणको निमित्त जुन खाले अहिले जनता समाजवादी पार्टीले एकल नेतृत्व लिएर राष्ट्र सहमतिको जुन प्रयास गरिरहेछ त्यो जनता सामु हो, जनताले हेरिरहेको हो। त्यस अर्थमा के हो भने जनता समाजवादी पार्टी राष्ट्र सहमतिको लागि अग्रसरता देखाएको छ र सरकार निर्माणको लागि अग्रसरता देखाएको छ र केपी शर्मा ओली जुन प्रतिगमन छ त्यसलाई बहिगमनको लागि अग्रसरता देखाएको छ भने म जितेन्द्रजी तपाईँले यहाँ भनिसक्नुभयो कि राष्ट्रिय सहमतिको सरकार निर्माण गर्नको लागि जनता समाजवादी पार्टी अग्रसर भइसकेको छ र अग्रसरता लिइसकेको छ। म जान्न चाहन्छु, जनता जान्न चाहन्छन् कि तपाईँकै पार्टीमा अहिले 2 गुट देखिया छ नि त, यो के छ वास्तवमा? अब यस्तो छ गुट भन्नाले के हो भने अब नेकपा एमाले भित्र पनि अग्रगमनमा या अग्रगामी शक्तिहरू त छ नि त। नेकपा एमाले व्यक्तिको कुरा मैले गर्न सके होइन, नेकपा एमाले भित्र पनि छ। माओवादी केन्द्र आफैमा चाहिँ त्यो अहिले विपक्षमै हो। नेपाली कांग्रेस त प्रमुख प्रतिपक्ष नै हो र जसपा प्रमुख प्रतिपक्ष नै हो। मैले यो किन भन्न चाहे भने हाम्रो जनता समाजवादी पार्टी हिजो मात्रै पनि तपाईँ हेर्नुभयो होला
र तपाईँकै मिडियाहरू मार्फत विभिन्न जनताले थाहा पनि पाउनु भएको छ कि जनता समाजवादी पार्टीको जुन आदरणीय नेतृत्वहरूले जुन किसिमको हँसिलो अनुहार लिएर राष्ट्रिय सहमतिको लागि जुन प्रयास पहिलो कदम जुन चाल्नु भएको छ त्यो सराहनीय हो। त्यो अरूले के भनेको छ भन्ने विषय हिजो त छर्लङ भइसक्यो कि अब चाहिँ केही दिनमै यो चाहिँ हाम्रो धेरै मैले अहिले पनि भने राष्ट्रिय सहमतिको सरकारको आवश्यकता किन, यो त अहम विषय हो नि त। त्यो किन हो भने किनभने संविधान संशोधनका कुराहरू छन्, तपाईको राजबन्दी रिहाई गर्ने विषयहरू छन्, आन्दोलनमा जुन झुटा मुद्दाहरू लगाइएको छ, राज्यले लगाइदिएको छ त्यो झुटा मुद्दाहरूको सवाल पनि छन् र देशलाई चाहिँ एउटा निकास दिनको निमित्त, देशलाई एउटा लोकतान्त्रिक पद्धतिमा ल्याउनको निमित्त पनि र संस्थागत गर्नको निमित्त पनि, संघीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई संस्थागत गर्नको निमित्त पनि के गरेको छ भने यो हिजोको प्रयास जुन प्रयास गरेको छ त्यो प्रयासले अस्ति के भएको भन्ने विषयलाई यो गौण गरेको छ भन्ने मेरो बुझाइ हो। तपाईकै पार्टीमा जुन अघि पनि मैले भने कि 2 गुट भइसकेको छ, एक गुट प्रधानमन्त्री ओलीसँग बारम्बार छलफलमा जुटिराख्नु भएको छ उहाँहरू, र फेरि अर्को पक्ष होइन हामी नजाने, हामी प्रतिगमनकारी शक्तिमा हामी त्यो जाँदैनौँ, विपक्षमा हामी जान्छौँ भनेर भनिसक्नु भएको छ। अर्को गुटले के छ वास्तविकता यसमा, जनतालाई के तपाईँहरू झुक्याउनुहुन्छ? गुट निर्माण गर्ने तपाईँ मिडिया साथीहरूको काम होला, तर पार्टीभित्र गुट छैन। पार्टी हाम्रो के हो भने हाम्रो अहिलेको अवस्थामा देशमा वैकल्पिक शक्ति निर्माण गरी देशलाई सुशासन व्यवस्था दिनको निमित्त, देशलाई समृद्ध बनाउनको निमित्त र जनताको प्रत्यक्ष हितको निमित्त अहिले वैकल्पिक शक्तिकै रूपमा उदयमान भएको पार्टी नै जनता समाजवादी पार्टी हो। प्रधानमन्त्री ज्यूसँग संवाद हुने ठुलो कुरा होइन, तर मैले अहिले पनि भन्छु पार्टीको जहाँ कुरा आउँछ त्यहाँ चाहिँ के हो भने निर्णय सर्वोपरि हो। पार्टी पद्धतिमा पार्टी पङ्क्ति शीर्ष नेताजीहरूले पनि त्यहाँ एउटा कार्यकारिणी समिति हो, कार्यकारिणीको समितिको, त्यसबाट भएन भने केन्द्र समितिबाट, त्यसबाट भएन भने सङ्घीय परिषदबाट, भनेपछि विधानले त दिएको अधिकारहरू त थुप्रै छ नि त। मैले अहिले पनि भन्छु कि यो पार्टीमा कुनै गुट छैन। मैले भने पार्टी के को लागि भनेपछि पनि मैले भनिदिएँ। रहेको कुरा तपाईँको जिज्ञासा के हो भने कि अहिले पनि तपाईँको एउटा गुट भनेर एउटा गुट कसलाई भन्नुहुन्छ? यो पार्टीको अध्यक्ष त हाम्रो मन ठाकुरजी पनि हुनुहुन्छ, हाम्रो उपेन्द्र यादवजी पनि हुनुहुन्छ। हो त, खास गरी दुईटै अध्यक्षमा गुट मैले त्यही कुरा गरिरहेको छु। त्यो केही गुट छैन। जनता समाजवादी पार्टीले एउटा संवाद थाल्नु भनेपछि गुट होइन नि। राष्ट्रिय सहमतिको लागि नेकपा एमालेको मा रहेका अग्रगमनकारी शक्तिहरूसँगको संवाद पनि त प्रमुख संवाद हो नि त। भोलिको दिनमा प्रधानमन्त्री के जनता समाजवादी पार्टीले प्रधानमन्त्री को पदमा बस्न सक्दैन र? प्रधानमन्त्री संस्थासँग संवाद गर्दाखेरि गुट भइहाल्छ र? त्यस अर्थमा मैले भने कि गुट छैन। रह्यो कुरा विचारको लागि, मैले अघि पनि भने कि विचारको लागि राजनीति हुन्छ। जनता समाजवादी पार्टीले ठहर गरिसकेको छ कि केपी शर्मा ओली नेतृत्वको सरकार प्रतिगमनकारी सरकार हो भने त ठहर त गरिसकेको हो। या त पार्टीले त त्यसो भए नेताजीहरूले, जुन नेताजीहरूले अब तपाईँले इङ्गित गरेर भन्दै हुनुहुन्छ, जुन नेताजीहरूले भन्नुहुन्छ कि होइन केपी शर्मा ओली राम्रो हो भनेपछि त्यसो भए उहाँले पहिले प्रतिगमनकारीको बिल्ला जुन लगाएको छ जनता समाजवादी पार्टीले त्यो निर्णय गरेर पहिले हटाउनु पर्यो नि त। त्यो हटाएको छ र? त भ्रमको खेती किन गर्ने? भ्रमको खेती गर्ने केही मिडियाका साथीहरू छन्, म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। तर राजनीतिक रूपमा वैकल्पिक शक्तिको रूपमा अगाडि बढ्छ भने म विश्वास पनि दिलाउन चाहन्छु। तपाईँहरू भोलिको दिनमा नै जसले गुटलाई, यो पार्टीलाई गुट उपगुटमा बाँट्ने, विभाजन गर्ने जुन सन्देश जनता माझमा जुन पुर्याइरहेको छ, उहाँहरू नै भोलि भन्नुहुन्छ होइन तपाईँहरू नै ठिक हुनुहुन्छ र
जनता समाजवादी पार्टी नै यस्तो पार्टी थियो कि आज नेपाल यो मुलुकलाई एउटा समस्याबाट उन्मुक्त गराएर समाधानको दिशातिर अगाडि बढेको भन्ने विषयमा प्रमाणित हुन्छ भोलिको दिनमा। अहिलेको यो सत्ता समीकरणको क्रममा अब तपाईँको पार्टीमा अब यो सहमति हुन्छ त? जस्तै कि हिजोकै कुरा यहाँले गर्नुभयो होइन, त्यहाँ महतजीले भनिसक्नु भएको छ कि हामी छलफल गर्छौँ। मेरो भन्नुको आशय कि त्यो छलफलबाट कस्तो किसिमको निकास आउँछ त यहाँको विचारमा? यस्तो छ, अब मेन कुरा के हो भने अब सत्ता समीकरणको बागडोरको भन्ने कुरा त यहाँले उठाउनु भयो। जनता समाजवादी पार्टीले सत्तामा हामी पुगेर अनि मात्रै निकास गर्छु भन्ने विषय यो ठुलो विषय होइन र यो प्राथमिकतामा पनि लिएको छैन। मुलुक बर्बाद भयो, मुलुकलाई निकास दिनुपर्ने हो त्यसको निमित्त त सरकार त चाहियो नि त। सरकार के कुन सरकार चाहियो? अग्रगामी सरकार चाहियो कि पश्चगामी सरकार चाहियो? लोकतन्त्र स्थापित गराउनको लागि सरकार चाहियो? गणतन्त्र स्थापित गराउनको लागि सरकार चाहियो? संहिता स्थापित गराउनको लागि सरकार चाहियो कि का लागि सरकार चाहियो भन्ने त आम सवाल हो। एकचोटि त प्रहार त गरिसक्यो भनेपछि के हो भने अहिले वर्तमान सरकारको नेतृत्व गर्नुहुने अल्पसंख्यक प्रधानमन्त्रीज्यूले, मैले शब्द राखेँ र जनताको माझमा पनि म यो कुरा राखेँ, अल्पसंख्यक प्रधानमन्त्रीज्यू लगभग कति सिट होला अहिले? अग्रगामी शक्तिहरूको सिट कति छ र प्रतिगमनकारी शक्तिहरूको सिट संख्या कति हो अहिले संसदमा? त्यो त जनताले बुझेको छैन र। 60 देखि 65 सिटसम्ममा सीमित होइन र अहिलेको प्रधानमन्त्रीज्यू? 138 चाहिने होइन र? 60-65 संख्या भएका सरकार, जुन अल्पसंख्यक सरकारको नैतिकतामाथि प्रश्न उठ्छ कि उठ्दैन? आम नेपाली जनता के हो? अहिलेको युगमा 21वीं सदीमा चाहिँ युवा पुस्तालाई ठग्न पाइन्छ र? त्यो ठग्न पाइँदैन, मुलुकलाई बर्बाद गर्न पाइँदैन। त्यसैले उहाँले नैतिकताको आधारमा पनि राजीनामा दिन सक्नु पर्थ्यो। जितेन्द्रजी, तपाईँ बौद्धिक युवा नेता हुनुहुन्छ र जुझारु नेता पनि हुनुहुन्छ, एकदम क्रान्तिकारी कुरा गर्नुभयो। अब देशको जुन पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा जुन हामी यहाँ चर्चा गऱ्यौँ नि, वास्तवमा अब देशको निकास अब कसरी निस्किन्छ? किनभने तपाईँको पार्टी किङ मेकरको रूपमा छ, निर्णायक शक्तिको रूपमा तपाईँको पार्टी रहेको छ। तपाईँ अब पार्टीलाई अब के सन्देश दिन चाहनुहुन्छ? कसरी यो देशको निकास निस्किन्छ भनेर? तपाईँको प्रश्न नै मेरो उत्तर हो। म वास्तवमा क्रान्तिकारी छु। क्रान्तिबाट नै, क्रान्ति एउटा देशको लागि निकासको एउटा संवाहक पनि हो। अब क्रान्तिकारी बन्नु आफैमा पनि सबैको लागि राम्रो हो। र क्रान्तिकारी के का लागि? मैले अघि पनि भने कि अग्रगामी शक्ति निर्माण गर्नको निमित्त, मुलुकलाई समृद्ध बनाउनको निमित्त, मुलुकमा सुशासन व्यवस्था कायम गर्नको निमित्त, मुलुकलाई हरेक नागरिकलाई अधिकार दिनको निमित्त, या त त्यो संविधान संशोधनको मार्फतबाट किन नहोस् या सहमति र सहकार्यबाट किन नहोस्, सम्पूर्ण नेपाली जनताको निमित्त र खास गरी अहिले युवा पुस्ताले खोजेको रोजेको मुलुक भनेकै के हो भने समृद्ध मुलुकै हो। जनता समाजवादी पार्टी अटल छ। म सम्पूर्ण नेपाली जनतालाई म विश्वास दिलाउन चाहन्छु तपाईको मिडिया मार्फत। जनता समाजवादी पार्टी आजको दिनमा सरकारको नेतृत्व लिने घडीमा हो र जनता समाजवादी पार्टीले यदि सरकारको नेतृत्व लियो भने निश्चित रूपमा मुलुक समृद्धिको बाटो, मैले अघि पनि भने, त्यो सबै पूरा हुन्छ भन्ने विश्वास दिलाउन चाहन्छु। र खास गरी अहिलेको सवालमा जनता समाजवादी पार्टी सरकार भन्दा पनि अहिले मुद्दामा अडिग छन्। मुद्दा के हो भनेपछि कि संहितावादी, लोकतन्त्रवादी, धर्मनिरपेक्षवादी र गणतन्त्रवादी शक्तिहरूको समग्र नै के हो भने एउटा मिलन केन्द्र हो। त्यसको साँचो जनता समाजवादी पार्टीले लिएको छ
र त्यसको रक्षार्थ निमित्त यो मुलुकमा चाहिँ जनता समाजवादी पार्टीले यसपालि नचुकिकन प्रतिगमनकारी शक्तिलाई परास्त गर्छ भन्ने विश्वासका साथ आम नेपाली जनतालाई जनता समाजवादी पार्टीले आउने दिनमा मुलुकलाई समृद्ध बनाउँछ भन्ने म विश्वास गर्न चाहन्छु। हस् जितेन्द्रजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपाल संघीय परिषद सदस्य तथा बौद्धिक युवा नेता इन्जिनियर जितेन्द्र कुमार यादवज्यू। मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा उहाँसँग गरिएको कुराकानी। दर्शकवृन्द, म सहित सम्पूर्ण युनिटलाई आजको कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।